त्यो युवराज सफल भन्ने छ नि त्यो मायासालैलाई मैले पोखरा भेट्यो नि त त्यसको बङ्गरा झर्ने गरेर हामी रोहन तपाईँ रोहन धमला होइन ऋषि धमलाको हालखबर के छ काजु इम्पोर्ट कहाँबाट हुन्छ मलाई त्यो भन्नु नि त झापालीहरू किन फटा हुन्छन् हेलो गाइज वेलकम ब्याक सो जुन हामी सर्ट हाइकिङ जाँदैछ होइन बिहानको 6:30 भएको छ हामी चाहिँ कता भन्दाखेरि उता उस्टुपर जाँदैछौँ है हाइकिङ गर्दै सो पहिला म अन्त लिएर जान्छु बोटिङ गर्दै जाँदैछौँ बेगरमा है त कम्फर्ट के भएको यो हामी के लगाएको हामीले हेर त राम्रो राम्रो लिएर डुङ्गाको चाबी चाहिँ खतरा लाग्यो मलाई यार यो त मोटरवाला हो दाइ मोटरवाला कुन हाम्रो म गएँ ल के त उता यहाँ कुद्न नहुन्थ्यो मैले कुद्छु सरी है हजुर 74,843 है 58,258 74,843 ल मलाई पनि कन्ठ भयो है तपाईँलाई अब यहाँ बोटमा जाने मन छ भने उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गर्नु सस्तो पाउनुहुन्छ यो उहाँलाई चाहिँ होइन उहाँ पछाडि हुनुहुन्छ त उहाँलाई सोध्नु होला ए लाइफ ज्याकेट लिएर जाने होइन माथि दाइले चाहिँ लएर दिनुहुन्छ सो गाइस हामी यहाँ आइयो होइन यो के भन्छ अरे यो ठाउँको नाम के अरे दाइ यहीँको के भन्छ अरे यहाँनिर तालपारी हजुर अलडु आइयो अलडु तालपारी यहाँबाट चाहिँ अब हाइकिङको लागि सर्ट हाइकिङको लागि सुरु हुन्छ हाम्रो स्तुपासम्मको लागि होइन सो हाम्रो केटाहरू छन् यहाँ है सो यहाँ क्याफे पनि छ है गाइस तपाईहरु आउनुभयो नि यहाँ चिया कफी रक्सीहरू पनि खान पाउनुहुन्छ ल यहाँबाट चाहिँ यात्रा सुरु हुन्छ के कन्टेन्टको लागि हो नि ए हजुर त्यसैको लागि चाहिँ मैले चाहिँ भिडियो सुटहरू गर्दैछु युट्युबको च्यानलको नाम माउन्टेन म्यान ल दाइ म सब्सक्राइब गरिदिन्छु है के भन्छ यो चाहिँ बेस्ट अन द ट्रेकिङ हजुर हाइकिङको लागि ल दाइको च्यानलले चाहिँ माउन्टेन के भन्नु है माउन्टेन म्यानलाई चाहिँ सब्सक्राइब गरिदिनु है ल दाइ है ल ओके आउँदै गर्नु है के त हामी थाकेका छौँ त कहाँ थाक्नु भने यार होइन यस्तो हुन्छ क्या कस्तो हुन्छ भने यो ठाउँहरूलाई पनि अलिकति सजिलो होस् भनेर हामी एकैछिन उभिएको मात्र हो थाकेको छैन हामी थाकेको छैनौँ थाके जस्तो अब ठाउँलाई पनि अलिकति इज्जत गरौँ न होइन रेस्ट गर्ने ठाउँमा इज्जत गरौँ भनेर केही छैन यस्तो त अब के रे लम्बोर भनेर लेखिहाल्नु क्युआर कोडको माथि हेर्छ लन्ड त्यसले हामीलाई हेप्नु मोर भन्ने लन्ड मोर होला नि लन्ड मोर वास्तवमा यिनीहरू लास्ट टाइम मोटा अनि त्यही भएर यिनीहरूको ज्यान घटाउन चाहिँ म यिनीहरूलाई यहाँ माथि होला नि 1.5 किलोमिटर वाउ किलोमिटर मलाई बोकाऊ खेताल बादल सराङकोटको डाँडैमा साडैमा रोहन सर रोहन तपाईँ रोहन धमला होइन ऋषि धमलाको हालखबर के छ के रे इन्टरभ्यूमा झन्डै गुटे खायो अनि के रे त्यो युवराज सफल भन्ने छ नि
त्यो मायासालैलाई मैले पोखरा भेटेँ नि त त्यसको बङ्गरा झर्ने गरेर हामी कस्तो त्यो त्यसलाई कुटेको त्यही दिन त पोखरा भेट्यो नि त्यसका होइन अगाडिको यी गरेर हाँस्छ नि त्यो दाँतमा माया टोक्ने म चाहिँ एउटा कुटो भयो नि त फेरि होइन मलाई त्यो देखाउने पावर आउँथ्यो त्यसको म एउटा कुरा त्यसलाई हेर होइन मैले मात्रै कुटाउन आएँ नि मलाई साथ दिने धेरै आउँछन् हेर त्यस्तो मान्छेहरू छ कि यस्तो क्या म एउटा सिगरेट पुस्न चाहन्छु क्या सोध्न चाहन्छु क्या सिगरेट म चाहिँ रोहन ढमालाई सोध्न चाहन्छु ऋषि रमलाको नाति के अरे यो क्या काजु इम्पोर्ट कहाँबाट हुन्छ मलाई यति भन्ने हुन्छ काजु इम्पोर्ट डाइरेक्ट इन्डियाबाट झिका अलिकति हुन्छ नि भागभन्डामा आफूलाई पर्दै पर्दैन मलाई कहिले काहीँ दिन्छन् काकाले आकाशले एउटा सोध्छु मैले क्वेसन ल ले त खै कुनै 100 शब्दमा भन्नुहोस् होइन झापालीहरू किन फटा हुन्छन् त्यो नेचर यस्तो हो पहिलेदेखि नै झापालीहरू यस्तै हुन् हो पहिलेदेखि नै फटा काम गर्ने गरेछ एकदम फटा केटाहरू यहाँ काँक्रा चोरोलाई तिम्रो नचोरी न माथि गइरह माथि जाने बाटो यहाँ भन्छ हेलो आऊ हेलो हेलो भन्दै आऊ भन् आऊ आऊ बोल बोल्दैन यार सो गाइज हामी हाइकिङमा आएको होइन केटाहरू दुग्रिसके मलाई चाहिँ थो थकै लाग्यो घाँटी नै दुख्ला जस्तो भयो होइन मुटु नै बाहिर निस्किला जस्तो भयो हामी यताबाट आएको यहाँ तलबाट होइन अब जस्ट 1 किलोमिटर छ होला यहाँबाट तपाईँको शुभ नाम के पर्यो दाइ मेरो डम्बर बहादुर हजुर हजुर ल स्वागत छ तपाईँलाई होइन हजुर तपाईँ यहीँको लोकल बासिन्दा म यहीँ बस्छु भाइ पोखरा है हजुर हजुर घर त यहाँ होइन मेरो पूर्वतिर सिन्धुली हो ए तपाईँ यता कामको सिलसिलामा हजुर ओ माई गड जस्तै गरी हराइजाऊ मनी यहाँ चाहिँ बोल्न पाइँदैन गाइज होइन भिडियो पनि गर्न पाइँदैन त्यसले गर्दा मैले भिडियो चाहिँ गर्दिनँ होइन यहाँबाट चाहिँ तपाईँले देखाउन सकिनँ ठिक छ यसको लागि चाहिँ सरी है त हराइजाऊ मनी त्यो बादल पारी Finally, we are in lakeside. Lakeside मा अब चाहिँ एकदम गोराहरू पनि देख्न थालिसकेको छ।